नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज फागु पूर्णिमा 2078 को हार्दिक मङ्गलमय शुभकामना। सत्यमाथि असत्यमाथि सत्यको विजय आजको यसको विशेष महत्त्व, रङहरूको पर्व र साथै वसन्त ऋतुको आगमन। त्यसकारण आजको दिनदेखि वसन्त ऋतुको प्रारम्भ भएको पनि भन्ने गरिन्छ। त्यसकारण यसलाई मेलमिलाप र सद्भावको पर्वको रूपमा पनि लिने गरिन्छ। यसलाई विभिन्न जाति समुदायले आफ्नै तरिकाले मनाउने गर्छन् र नेपालमा मात्र होइन, भारत, जापान, इन्डोनेसिया लगायतका थुप्रै देशहरूमा यो पर्व फागु पूर्णिमा मनाउने चलन छ। आज हामी विशेष गरी यसको महत्त्व, यसको सान्दर्भिकता, पछिल्लो समय फागु पूर्णिमा मनाउने सन्दर्भमा रङहरूको पर्वलाई अथवा फागु पूर्णिमालाई यसलाई विभिन्न विकृतिहरू पनि भित्र्याउने प्रयास भइरहेको छ। अनेक किसिमले यसलाई मनाउने गर्दाखेरि यसमा थुप्रै किसिमका विकृतिहरू पनि भित्रिएको चिन्ताहरू पनि व्यक्त भइरहेका छन्। आज हामी फागु पूर्णिमाको सान्दर्भिकता, यसको महत्त्व, धार्मिक महत्त्व, परम्परा र आज काठमाडौँ उपत्यका लगायत हिमाल पहाडमा मनाइन्छ भने भोलि मधेस तराईमा यो पर्व मनाउने परम्परा रहँदै आएको छ। यसको सान्दर्भिकताको सवालमा जोडेर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। यहाँलाई स्वागत छ। यहाँलाई सम्पूर्ण सगरमाथा टेलिभिजन परिवार र संसारमा रहनुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण वैदिक सनातनीहरू र विभिन्न धर्मावलम्बीहरू जसले यो फागु मनाउनुहुन्छ उहाँहरूलाई यो फागु पूर्णिमाको 2078 को यो पुनित अवसरमा हार्दिक मङ्गलमय शुभकामना। साथै यहाँलाई र यो टेलिभिजन परिवारलाई पनि। आराम पनि हुनुहुन्छ? ठिक छु। अब आज यो विशेष रङको पर्व फागु पूर्णिमा र प्रकृतिको रङ र होलीको उमङ्ग पनि भन्ने प्रचलन छ। यसको महत्त्व, सान्दर्भिकताबाट आजको विषय प्रारम्भ गरौँ। अब सर्वप्रथम त यसको के छ भने अब ज्योतिषीको हिसाबले त यसको विषय त्यति पर्न आउँदैन। धर्म ग्रन्थलाई हेर्दाखेरि चाहिँ कस्तो छ भन्दा यो यसको उत्पत्तिलाई हामीले हेऱ्यौँ भने यो विशेष गरेर विभिन्न पुराणहरूमा उल्लेख गरेको पाइन्छ। पुराण अन्तर्गत जोडियो अथवा पुराण अन्तर्गतबाट सुरु भयो। यसको अलि धेरैभन्दा धेरै जोडिएको, धेरै पुराणमा भन्दा नि 18 पुराणको सारको रूपमा रहेको श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धमा चाहिँ यो भक्त प्रह्लादसँग जोडिएको कथासँग धेरैभन्दा धेरै यो प्रस्तुत गरिन्छ। र अब हामीले यहाँनिर भन्नै पर्ने हुन्छ, जस्तो हिरण्यकशिपु भनेको यो सत्ययुगको कुरा भयो। हिरण्यकशिपु नाम गरेको दैत्यले ठुलो तपस्या गर्यो। जब भगवान श्री विष्णुले वराह अवतार धारण गरेर उसको दाजु हिरण्याक्षलाई वध गरेपछि उसले कठोर तपस्या गरेर आफूलाई चाहिँ नि शक्तिशाली बनाएर मनै हुँ भगवान भनेर चाहिँ उनले तपस्या गरे। तपस्या गरिसकेपछि उसलाई त्यो वर प्राप्त भयो। अझै वर प्राप्त भयो। कस्तो वर प्राप्त भयो त भन्दा दिनमा नमर्ने, रातमा नमर्ने, शस्त्रले नमर्ने, अस्त्रले नमर्ने, विविध कुराले केहीले पनि नमर्ने। ब्रह्माको सृष्टिमा जे जति कुराहरू छन् ती सबै चिजले नमर्ने वरदान पाइसकेपछि उसले आफूलाई नै स्वघोषित भगवान घोषणा गर्यो। र त्यो भगवान घोषणा गरिसकेपछि के भयो त भन्दा अब कुनै पनि उपाय लागेन भनेपछि अनि उनकै छोरा भक्त प्रह्लाद चाहिँ महान विष्णु भक्त जन्मिए र धेरैभन्दा धेरै रिस चाहिँ हिरण्यकशिपुले विष्णुको गर्दथे। र स्कुलमा पढाउन गयो, जहाँ गएर पढाउन गयो। अब हरिनाम भन्नुपर्छ भन्ने, हरि पुज्नुपर्छ भन्ने यस्ता यस्ता कुरा गर्न थालिसकेपछि अनेक प्रकारका चाहिँ नि आफ्नै छोरालाई मार्न पनि हरेक प्रयत्नहरू गरियो। जुन हरेक प्रयत्नहरू गर्दै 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 जाने क्रममा के भयो भने पहाडबाट खसाइयो, साँपमा लगियो, तेलको कराईमा हालियो, शस्त्रले काटियो, अस्त्रले काटियो। तर भक्त प्रह्लाद केही गरी पनि उहाँको अन्त्य नभइसकेपछि ऊ एकदम चिन्तित थियो। र उनकी एउटा बहिनी जुन होलिका नाम गरेकी थिइन्
र होलिका नाम गरेकी बहिनीले चिन्तित दाजु लाएर के भनिन् त भने उनलाई सूर्यद्वारा वरदान प्राप्त थियो, किनभने सूर्यबाट नै अग्निको उत्पत्ति हुन्छ र सूर्यद्वारा यस्तो वरदान थियो कि कुनै अग्निले दहन नगर्ने उनलाई वरदान छ। र मलाई यस्तो वरदान छ दाजु, म प्रह्लादलाई लिएर अग्निमा प्रवेश गर्दछु र प्रह्लाद डर्छन्, म बाँच्छु। बडा रोचक कथा छ यो। म बाँच्छु भन्ने हिसाबले उनले भनिसकेपछि अनि हिरण्यकशिपु पनि दङ्ग भए। अब यहाँ होलिका दुईवटा प्रकारहरू छन्, यिनीहरू जोडिहालौँ। दुईवटा प्रकार के भने के चाहिँ जोडिहालौँ भने जस्तै होलीलाई पूर्णिमा अगावै मनाइने एउटा परम्परा छ। पूर्णिमा भने आज अहिले हामी अहिले चतुर्दशीमा छौँ, अलिबारमा पूर्णिमा लाग्छ अनि हामी पूर्णिमाको तिथिमा र चौरसीमा यसरी पनि मनाउँछौँ। र हामी कहाँ दुई प्रकारले मनाइन्छ होली। एउटा अथवा फागु भनौँ न, होली शब्द हुँदैन, फागु पूर्णिमा दुई प्रकारले मनाइन्छ। एउटा हामी कहाँ चाहिँ अघिल्लो दिन मनाइन्छ भने हाम्रो नै तराई भागमा भूभागहरूमा भोलिपल्ट मनाइन्छ। अब यसको अर्थ चाहिँ के हो भने अब अघिल्लो दिन मनाइने किन, त्यो पनि सान्दर्भिक हुनुपर्छ। अघिल्लो दिन चाहिँ के छ भने अब त्यहाँ विभिन्न चाहिँ नि अरू अब जो भक्त प्रह्लादका दुश्मनहरू थिए, जो सत्य र निष्ठा इमान र नैतिकताका विरुद्ध थिए, तीहरू त अब भोलि त भक्त प्रह्लाद डढ्ने भयो भनेर चिन्तित किन हुन्थे नि? बहिरीहरू त खुसी हुने भए, खुसी र हर्ष उल्लास मनाइरहेको हिसाबले अघिल्लो दिन हुनसक्छ भने। अब अर्को दोस्रो थरी चाहिँ के छ त भन्दा भोलिपल्ट त अब त्यसको उल्टो भयो नि, त्यसलाई म अहिले पुष्टि गर्छु, उल्टो भयो नि, प्रह्लाद नडरेर होलिका डढिन् भने भोलिपल्ट मनाएको हुनसक्छ। यसलाई अहिले हामी फेरि बनाउँला। तर कथा हामी कहाँ थियौँ भन्दा यसरी डढाउने भनेर ठुलो चाहिँ नि विशाल अग्निको चाहिँ समिदाहरूको पर्वत समानको बनाइयो र त्यसमा चाहिँ भक्त प्रह्लादलाई लिएर होलिका प्रवेश गरेन्। अनि होलिका वरदानका हिसाबले ढुक्कसँग प्रवेश गरिन्। उनकी आमा धेरै रोएर चिच्याएका कथाहरू पनि आउँछन् विविध पुराणमा, भक्त प्रह्लादको आमा। र प्रह्लाद चाहिँ के थियो भने उनी निर्धक्कसँग मलाई चाहिँ प्रभुले रक्षा गर्नुहुन्छ भनेर आफ्नी फुपूसँग त्यहाँ पस्नुभयो। र पस्नु भइसकेपछि त्यहाँ अग्नि लगाइयो। अग्नि लगाइसकेपछि वास्तवमा चाहिँ के हो भने अब त्यसको जे सोचेको थियो त्यसको उल्टो भएर होलिका चाहिँ डढेर भस्म खरानी भइन् र भक्त प्रह्लाद चाहिँ एकदम चाँडोमा ठन्डीमा थरथर कामिरहेको अवस्थामा अग्निको विस्थापितपछि देखिएको अवस्था। त्यसमा यसलाई दुई तरिकाले, एउटा होलिका मारिएको उपलक्ष्यमा पनि फागु पूर्णिमा मनाइदो रहेछ, अर्को चाहिँ यो द्वापर युगमा श्रीकृष्णलाई त्यो म अहिले हजुरले मार्न कंसद्वारा पठाइएकी राक्षसनी स्वभावकी विष दलिएको स्तन चुसाउँदा त्यहाँ अर्को पनि सफल भई मारिन् भन्ने सन्दर्भ पनि जोडिँदो रहेछ। म त्यसमा म पनि जोड्छु। अरू द्वापर युगमा त्यति मात्रै पनि जोडिँदैन। म यहाँलाई अलिकति अर्को प्रसङ्ग पनि भन्छु। म अहिले यो चाहिँ के पुष्टि गरौँ भने त्यसपछि के यहाँनिर हामी अर्को महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा त्यो अभेद्य वर प्राप्त गरेकी होलिका। तर यहाँनिर हामीले सबैले बुझ्नुपर्ने, आम दर्शकले अथवा आम मानव जातिले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के छ भने कुनै पनि शक्तिलाई दुरुपयोग गरिसकेपछि त्यो जति नै शक्ति भए पनि त्यो भस्म हुन्छ। कुनै पनि शक्तिलाई एउटा मात्रै शक्ति हुन्न, तपोबल, योगबल, साधना, शक्ति, धन, राज्य, सत्ता दुरुपयोग गर्दाखेरि त्यो शक्तिमा जति जुन आशीर्वाद पाइएको छ त्यो आशीर्वाद नष्ट हुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ। र के हो भन्दा त्यो वरदानले किन काम गरेन भन्दाखेरि उनीलाई वरदान त यस अर्थमा दिएको हो कि उनलाई बाल हत्या गर, उनलाई चाहिँ नि उनलाई कोही प्रतिरोध गर्न नआएकोलाई हत्या गर अथवा आफ्नो स्वार्थको लागि गर भनेर दिएको होइन, उनको रक्षाको लागि दिएको हो नि त। तर रक्षाको लागि दिएको रक्षा कवच भन्दैमा नीति नियम र स्थितिलाई विथितिमा प्रयोग गरेपछि के हुन्छ भन्दाखेरि त्यो वरदानले काम गर्दैन भन्ने कुरा पनि हामीले यहाँनिर वैज्ञानिक भाषामा बुझ्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने अब त्यहाँ त्यसरी डढिसकेपछि उनलाई भगवानले रक्षा गरे, तर सूर्यको वरदान भए पनि सूर्यभन्दा सर्वश्रेष्ठ भगवान विष्णु हुन्थ्यो। विष्णु भक्तलाई नै यदि उनले नाश गर्न खोजेको हुनाले उनी आफै डढिन्। अब यहाँनिर अहिले हजुरले भने जस्तो भने दुईवटा हिसाबले मनाइन्छ भन्दा पनि यसलाई वास्तवमा चाहिँ त्यहाँ जोडिनुको अर्थ यो वास्तवमा सांस्कृतिक पर्व हो, धार्मिक भन्दा पनि हामीले धार्मिक भन्दा पनि सांस्कृतिक पर्व हो। यसको महत्त्व बढी यतातर्फ छ। यो सांस्कृतिक के अर्थमा बढी महत्त्वपूर्ण छ भने यहाँनिर जुन
दुईटा तीनटा कुरा छ। हामी वसन्तारम्भ श्री पञ्चमी जुन कुरा गर्छौँ सरस्वतीको पूजा गर्छौँ, किनभने हामी जाडोले मान्छेहरू एकदम चाहिँ नि पुरै चाहिँ नि कठाङ्ग्रिएर चिसो भएर रहेको अवस्थामा अब पढ्न जाने कुराहरू हुन्छन्। त्यसपछि महाशिवरात्रिको प्रसङ्ग सँगै आउँछ। आइसकेपछि यो पर्वसँग शिवरात्रिको पर्व पनि जोडिन्छ। 15 दिन अगाडि नै छ, ठिकै 15 दिन अगाडि सकिएको छ। त्यहाँ के पनि हुनसक्छ भने शिवको उत्पत्तिको उल्लासमय हर्षमा पनि जोडिएको हुनसक्छ। र यी विविध खालमा जस्तो हाम्रो रातो रङ भनेपछि सप्तरङ फागु पूर्णिमासँग त विविध सान्दर्भिकता जोडिएको छ। धेरै पर्वहरू पनि जोडिएको छ। धेरै पर्व जोडिएको छ। महत्त्वपूर्ण कुरा चाहिँ म ज्योतिष भएकोले के भनौँ यहाँलाई भने जस्तो चाहिँ नि यो नक्षत्र मानले चाहिँ नि फाल्गुन महिना भनेको उत्तरा फाल्गुनी नक्षत्रमा पर्छ। उत्तरा फाल्गुनी नक्षत्र भनेको चाहिँ द्वापर युगका एउटा युग नायकै भन्नुपर्छ अथवा युग नायकका सहायक अर्जुनको जन्म नक्षत्र पनि हो। अनि त्यहाँनिर चाहिँ त्यसमा ल्याएर पनि यो पर्व जोडिएको हुनसक्छ। र पौराणिक कथनमा कहीँ कहीँ पौष पूर्णिमामा पनि होली मनाइएको थियो भन्ने कथनहरू हामी पाउन सक्दछौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यसमा वराह पुराण र लिङ्ग पुराणमा चाहिँ दुईवटा महत्त्वपूर्ण जबरजस्त श्लोक उद्धृत गरेको छ। अब यो फेरि अब कस्तो हुन्छ भने अब सधैँ बेला आवश्यक हुन्न, यस्तै बेला हुन्छ र कतिपय अवस्थामा चाहिँ सबै कण्ठस्थ गर्न पनि सकिन्न। जस्तै वराह पुराणले के भन्छ भने फाल्गुनी पूर्णिमा श्यामतु पटबास विलासिनी ज्ञेयासा फाल्गुनी लोके कर्मलोको लोक समृद्धय भनेको चाहिँ फाल्गुनी भनेको जुन फाल्गुन पूर्णिमा चाहिँ एउटा यो हर्ष उल्लासको एउटा समय हो, एउटा परिवर्तनको समय हो। एउटा चाहिँ लोकले यसलाई राम्रोसँग यसलाई मनाइयो, यसको पूजा पाठ राम्रोसँग गरियो भने लोक समृद्ध हुन्छ, बालबालिकाहरू खुसी हुन्छन् भनेर यो वराह पुराण लेख्छ। त्यसै गरी लिङ्ग पुराण के लेख्छ भने फाल्गुनी पूर्णिमामा पूर्णिमा स्याच सदा बाल विकासिनी ज्ञेया फाल्गुनीका साच ज्ञेया लोक विभूतय। अनि लिङ्ग पुराणले के भन्छ भने फाल्गुन पूर्णिमा बालकहरू खुसी हुन्छन् भनेर पनि बालकहरू खुसी हुन्छन्। बालकहरूको खुसी भनेको बालकहरूलाई देवता पनि भनेर मान्छौँ हामी 5 वर्षभन्दा मुनिका। यी बालकहरू खुसी भइसकेपछि के हुन्छ भने अनि बालकहरूको खुसी रहनसहनले युवाहरू खुसी हुन्छन्, युवाहरूको कारणले बुढाबुढी खुसी हुन्छन्। र यसबाट चाहिँ के हुन्छ त भन्दा खुसी नै खुसी भएपछि मान्छेमा शक्ति बढ्छ, शक्ति बढेपछि मेहनत गर्छ, मेहनत गरेपछि भन्नुको कारण चाहिँ यो रहेछ। अब मेहनत गरेपछि के हुन्छ भने मान्छे लोक समृद्धिमा जान्छ भन्ने यो दुईटा पुराणले पनि भन्छ। अनि यो विविध पुराणहरूमा पनि उल्लेख छ। यो फागु पूर्णिमाको कुरा भयो, तर यो अब होलीको कुरा गर्दाखेरि चाहिँ त्यहीँनिर लगेर सबै पुराणको जोडिया हुन्छ। म यहाँनिर आउँछु। यो फागु पूर्णिमालाई होली चाहिँ किन भन्न थालिएको? आयातित हो कि योसँग कसरी जोडियो र कसरी सान्दर्भिक? अब यहाँनिर चाहिँ अलिकति शब्द कठोर हुन्छ भन्नै पर्ने हुन्छ। हामीसँग चाहिँ नि हाम्रा राज्यहरू एकछिन मान्नुहोस्, हाम्रा राज्यहरू दुई प्रकारले सम्बोधित छन्। एउटा भौगोलिक हिसाबले, एउटा सांस्कृतिक हिसाबले। सांस्कृतिक हिसाबले भारतवर्ष विशाल छ। त्यो सांस्कृतिक राज्यको कुरा गर्दा जहाँ जहाँ जुन जुन संस्कृति हुन्छ त्यो एउटा राज्य हो नि त। अब भौगोलिक हिसाबले हामी नेपाल छुट्टै छौँ। र नेपालमा अर्को एउटा महत्त्वपूर्ण के छ भने नेपालमा जे जति कुराहरू छन् हाम्रा इतिहासहरूले, हाम्रा इतिहासविदहरू त्यस्ता भएदैनन्। हामीले अर्काका इतिहासहरू, अर्काले लेखिदिएको इतिहासहरू पढ्न थाल्यौँ। र फागु पूर्णिमाको महत्त्व जुन यसलाई होली एउटा शब्द हो, होलिकाको नामबाट जोडेर भने हो। होलिकाको नाम होलिका भनेको जुन अघि हामीले कुरा गऱ्यौँ, होलिका नाम गरेको राक्षसीको दहन भयो, त्यही खरानीमा मान्छेहरूले होली खेले घसे भन्ने एउटा चाहिँ हाम्रो एउटा पौराणिक कथन भए पनि हाम्रो मौलिकता चाहिँ के छ भने त्यहाँनिर हेर्दाखेरि हामी के बुझ्छौँ भने यसको मौलिकता जस्तो दसैँको तिहारको र यो फागु पूर्णिमाको हाम्रो विशेष आफ्नै मौलिकता छ। जस्तो हामी कहाँ के हुन्छ भने जस्तै तराईमा हेऱ्यो भने हामी यो एउटा वसन्त ऋतुको आगमन, एउटा प्रेम सद्भाव अनि प्रकृति चाहिँ एउटा प्रेमपूर्वक बढेको वृक्षहरू फुल्नेहरू बेला हुन्। अनि त्यसको सँगै के भने अब खेतीको एउटा सुरुवातको बेला पनि हो, किनभने अब त हामी अब विकास गर्ने क्रमको कुरा पनि भयो। अनि एउटा रातो रङ अथवा विविध रङहरू यो एउटा प्रेमको प्रतीक पनि हो। एकैछिन होली र होइन म भन्दैछु होइन, होलीको मतलब भने के हो, हिमालय पहाडमा फागु पूर्णिमा र विशेष गरी तराई अथवा मधेसमा चाहिँ होलीको रूपमा
मनाउने प्रचलन देखिन्छ। त्यो एउटा शब्द फरक हो। जस्तो कि फागुको हाम्रो आफ्नै मौलिकता भयो, हामीले चाहिँ यसलाई हिन्दी शब्द प्रयोग नगर्दाखेरि हाम्रो नेपाली शब्दमा फागु नै हो। तर यसको मतलब होली भन्ने चाहिँ सोरै आना गलत हो भन्ने होइन, किनभने त्यहाँ तराईमा चाहिँ के छ भने हाम्रो सांस्कृतिक के अरे आदान प्रदान बढी हुन्छ। जस्तो हामी धेरै चाहिँ छोरी दिने बुहारी ल्याउने प्रचलन छ। त्यो वास्तवमा भन्यो भने होली शब्द चाहिँ त्यो इन्डियाबाट आएको भन्दा अत्युक्ति चाहिँ हुँदैन। तर इन्डियाबाट आउँदैमा सबै गलत हुन्छ भन्ने चाहिँ होइन, यसरी हामीले बुझौँ। तर फागु पूर्णिमा हामीले भन्ने चाहिँ फागु पूर्णिमा नै हो हाम्रो मौलिकतामा। जस्तो मैले अघि नै यहाँलाई जोड्न खोजेको थिएँ, मैले के भन्न खोजेँ भने जस्तो दसैँ हाम्रो मौलिकता हो, तर भारतमा पनि मनाइन्छ नि त। भारतमा कसरी मनाइन्छ दसैँ, यो प्रसङ्ग होइन, तपाईँ जोड्नु पऱ्यो हामीले। तर कसरी मनाइन्छ दसैँ, केवल दुर्गा पूजा भनेर मनाइन्छ हो। हामी 9 दिनसम्म नवरात्रिको उपासना गरेर जमारा उमारेर जमाराको टिका जमारा सहितको दसैँको टिका लगाएर मनाउँछौँ। र तिहार हाम्रो फरक छ, हामी भाइहरूलाई टिका लाउँछौँ अनि सेल पकाएर मनाउँछौँ। भने जस्तै यो फागुमा पनि हाम्रो के छ भने बसन्तपुरमा त्यो चाहिँ हामीले चाहिँ एउटा लिङ्गो उठाइन्छ फाल्गुन शुक्ल अष्टमीको दिन हो। त्यहाँ सप्तरङ्गी ध्वजा पताकाहरू हालिन्छ त्यो लिङ्गमा, 7वटा रङ। जस्तै 7वटा रङ भन्ने बित्तिकै हाम्रो सृष्टिको नायक को त ज्ञान र विज्ञान दुवैले स्वीकारेको सर्वश्रेष्ठ अथवा प्रत्यक्ष देखिने भगवान को त सूर्य हो नि त। सूर्यको चाहिँ 7वटा रङ छ भन्ने कुरामा त आजको विज्ञान र हाम्रो धार्मिक पौराणिक कथन फरक छैन। त्यहाँ विभिन्न खालका रङ ध्वजा पताकाहरू उठाइन्छ। म आउँछु त्यो भन्दा अगाडि यो स्लाइड मैले भने हाम्रो मौलिकता होलीको सन्दर्भ मैले यहाँलाई यही नै भने त्यसले गर्दाखेरि के हो भने यसको हाम्रो मौलिकता चाहिँ फागु पूर्णिमा नै हो। जस्तै अब होली शब्द चाहिँ हामी कहाँ यो अब जोडिएर आएको हो। अघि हामीले प्रसङ्ग उल्लेख गरौँ, धार्मिक हो, धार्मिक विषयमा होस् या राजनीतिक विषयमा यो नेपाल र भारतको सबै विषय प्रसङ्गहरू जोडिने गर्छन्। धार्मिकता पनि जोडिन्छ, राजनीतिक पनि जोडिन्छ। त्यस कारण होली जो हामी भोलि तराई मध्य प्रदेशमा मनाइन्छ त्यो चाहिँ छिमेकी मुलुकबाट आयातित शब्द हो भन्दा पनि फरक पर्दैन। त्यसरी हामी नभनौँ, किनभने हाम्रो हिन्दी भाषाको सांस्कृतिक हिसाबले कुरा गर्दाखेरि के भने सांस्कृतिक हिसाबले हेर्दाखेरि त्यो शब्दहरू होलीका नाम भनेको चाहिँ नि बाट पनि होलिकाबाट पनि होली पर्व त्यहाँ जोडिएको छ विभिन्न पुराणहरूले। ती पुराणहरू हामी पनि सुन्ने पढ्ने गर्छौँ। त्यसैले होली भनेको पनि हुन सक्छ हुने भन्ने हिसाबले होली भन्ने शब्द पनि त्यो के अरे नमिल्दो शब्द चाहिँ होइन। तर यहाँनिर के छ भने अर्को एउटा चाहिँ नि हाम्रो चाहिँ नि यो यहाँ अर्को धेरै कुराहरू जोडिन्छन्। हाम्रो मौलिकता यसमा हाम्रो फागुने मौलिकता चाहिँ के अर्थमा छ भने मैले अघि दुईवटा भने यो पूर्णिमाको महत्त्वको बारेमा अघि दुईवटा बरा पुराण लिङ्ग पुराण भने। अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी कहाँ जसरी यो 8 दिनसम्म निरन्तर रूपमा मनाइन्छ, जसलाई फागु पूर्णिमा भनेर मनाइन्छ। होली शब्द पछाडि भन्ने गरे हो, पहिले फागु पूर्णिमा नै भनेर लेख्या हुन्छ। र हाम्रा सांस्कृतिक पर्वहरूमध्येको विशेष पर्व र फागु पूर्णिमा नै फागु भनेर लेखेको हुन्छ। अहिले पात्रमा लेख्न थाल्यो होलीका आरम्भ भनेर, नभए चाहिँ फागु पूर्णिमा रङको पर्व आदि नै भन्ने हो हाम्रो मौलिक शब्दहरू। र हाम्रो प्राचीन शब्दसँग मैले अघि नै भने हाम्रै हिसाबले मनाइँदाखेरि त्यहाँ लिङ्क गरेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यहाँ यो हाम्रा विभिन्न साहित्यकारहरूले वर्णन गरेका छन् र हाम्रा नेपाली इतिहासहरूमा पाइन्छन्। त्यहाँ ढोन्डा नाम गरेकी राक्षसीलाई त्यहाँ चाहिँ के अरे त्यहाँ ऊ भनिएको छैन, के अरे त्यहाँ होलिका भनिएको छैन हाम्रो मौलिकता भन्ने परम्परामा चाहिँ। यहाँ चाहिँ यी कुराहरू जस्तो हाम्रो चाहिँ नि धर्मसिन्धुमा पनि उल्लेख गरेको छ। ढुन्डा नाम गरेकी राक्षसीलाई अथवा त्यो राक्षसीको प्रतीक मानेर उठाइएको लिङ्ग हो त्यो। अनि त्यो त्यहाँ एउटा के प्रचलन छ हाम्रो ऐतिहासिक प्रचलन सांस्कृतिक प्रचलन भने त्यहाँ उठाइएको लिङ्ग भद्रान्त्य भनेको फागु पूर्णिमाको दिन भद्राको अन्तमा भद्रा सकिसकेपछि त्यो लिङ्गलाई दहन गरिन्छ र त्यहाँ विविध प्रकारको चाहिँ के अरे रङको त्यो ध्वजा पताका सहितको त्यो लिङ्ग दहन गरिन्छ। त्यो लिङ्ग दहन गरिसकेको त्यो खरानीलाई नै एउटा चाहिँ फागुको रूपमा अथवा प्रसादको रूपमा ग्रहण गर्ने चलन पनि हामी कहाँ छ। भनेपछि मौलिकता र सांस्कृतिक धार्मिक र एउटा स्वमौलिकताको हिसाबले हेर्ने भने यो हामी कहाँ फागुको अर्को महत्त्व छ। अर्को फेरि के छ भने पूर्वमा गाडिएको चिरलाई विधिपूर्वक हजुर त्यसलाई पूजा बाजा गाजाका साथ टुडी खेलमा लगेर
जलाउने प्रचलन पनि छ। हो, त्यहाँ चाहिँ दुईटा कुरा छ। कसैले चाहिँ नि एउटा विभिन्न बालकहरूलाई त्यो ढोण्डा नाम गरेकी राक्षसीले बालकहरूलाई आतङ्कित गर्ने भनेर कहीँ कथनहरू पाइन्छ, कहीँ बालकहरू खाइदिने भन्ने कथन पाइन्छ। यही प्रसङ्ग फेरि द्वापर युगको अन्त्यमा भगवान् श्रीकृष्णसँग यो फागु पूर्णिमालाई विभिन्न रङको प्रयोग किन गरिन्छ, किन यो भो भनेर भगवान् कृष्णलाई युधिष्ठिरले प्रश्न गरेको प्रसङ्ग पनि जोडिन्छ। र त्यहाँ चाहिँ के छ भने विभिन्न खालका चाहिँ त्यो केहीले पनि नमर्ने र बालकहरूलाई आतङ्क गर्ने पनि भनिएको छ, कहीँ बालकहरूलाई खाइदिने पनि भनिएको छ। त्यो ढोण्डा नाम गरेकी राक्षसी जसलाई चाहिँ नि के गरी वध गर्न सकिन्छ भनेर राजा रघुसँग पनि त्यो कथा जोडिन्छ। अनि त्यहाँ पछि उनका पुरोहितले यो साना साना बालबालिकाहरू उनीहरू देवत्वकरण हुन्छ उनीहरूमा, र यी बालबच्चाहरूद्वारा मार्न सक्यो भनेपछि त्यहाँ एउटा अर्को कथन के जोडिन्छ भने बालबालिकाहरूले धुनी सुनी लाउने चलन पनि छ नि त। बालबालिकाहरूले चाहिँ नि आगो बाल्दै गरेको अवस्थामा यहाँनिर मिल्दोजुल्दो के छ भने भक्त प्रह्लाद पनि बालक थिए। बाल हत्याले अथवा मान्छेले कुकर्म गर्दाखेरिको प्रतिफल पनि भन्न सकिन्छ। बाल हत्याकै कारण होलिका अलभ्य वरदान पाएकीले डढ्नु पर्यो भने अनि यो ढोण्डा नाम गरेकी राक्षसीको पनि कथा जोडिँदाखेरि त्यस्तै प्रसङ्ग भएर आउँछ, जहाँ चाहिँ नि त्यहाँ बालबालिकाहरूले आगो बालेको ठाउँमा ऊ चाहिँ बालबालिकाहरूप्रति आक्रमक हुँदाखेरि त्यो आगोको रापमा परेर भस्म भएर त्यसैमा चाहिँ बालबच्चाहरू रमाएर चाहिँ अब खरानी खेले अनि अरूहरूले गएर पनि खेले र होली पर्व आयो भने प्रसङ्गहरू पनि जोडिन्छन्। एउटा असत्यमाथि सत्यको मूल कुरा चाहिँ त्यो सांस्कृतिक सत्यको विजय भइसकेपछि हर्षोल्लासका साथ मनाइने, त्यसकारण सद्भाव मेलमिलापको पर्व फागु पूर्णिमा भनिएको कारण चाहिँ यो रहेछ। एकताको प्रतीक पनि मूल सूत्र नै हो भनिएको छ। अनि अर्को कुरा के छ भने अर्को समानताको प्रतीक पनि हो यो। जस्तो किनभने होली खेल्नेमा को कसको कुन पद को कहाँ भनेर त बसिन्न। सडकमा होली खेल्दाखेरि त सबै समान भएर उपस्थित हुने हो नि। त्यहाँ कसैको पद, कसैको जात, कसैको लिङ्ग, कसैको वर्ण हुँदैन। यो पर्व मनाउने क्रममा चाहिँ यो आज हामी हिमालय पहाडमा मनाउँछौँ, भोलि चाहिँ तराईमा मधेसमा मनाइन्छ। 2 दिन मनाउनुको धार्मिक कारण चाहिँ के छ? अनि यसमा त यस्तो छ, अब कस्तो यसमा यो हुनसक्छ। कुरा के रह्यो भन्दा अघि नै मैले भने अब हामी कहाँ यो जे जति धार्मिक चाहिँ नि कुराहरू जुनसुकै कुरा गरे पनि धर्मको मूल स्रोत नेपाल नै हो। धर्मको मूल स्रोत चाहिँ नेपाल नै हो। वैदिक सनातनमा नेपालभन्दा माथि कुनै पनि धर्मको लागि त्यो उत्कृष्ट ठाउँ छँदै छैन। तर कुरा के भइदियो भन्दा हाम्रा हिमाल खण्डमा अष्टचिरञ्जीवीहरू बस्नुहुन्छ, ऋषि महर्षिहरू तपस्या गर्ने बस्नुहुन्छ। जहाँ ऋषि महर्षि हुनुहुन्छ त्यहाँ नै धर्मग्रन्थको कुरा लेख्ने र प्रचार हुने हुन्छ। र यहाँ के भयो त भने हामी कहाँबाट चाहिँ के भयो त भन्दा युगहरू परिवर्तन हुँदै जाँदा सत्य, त्रेता, द्वापर, अब हामीले कलिमा छौँ भन्दाखेरि के छ भने अब कस्तो थियो भने सत्य तपस्याको युग थियो, त्रेता कर्मको युग थियो, द्वापर अलिअलि अलिअलि खेल थियो, राजनीति त जहिले पनि भइहाल्छ, खेल थियो भने कलि के भयो त भन्दा कुनै नीति थिति र विधि विपरीत भयो। र अब जब मान्छेलाई तपस्याले बाँच्न नसक्ने अथवा के गरेर खान पर्यो भने ऋषि महर्षिहरू अन्न उपार्जनका लागि तराईतिर झर्दै जाने क्रममा यो त अब समथर भूमि त कहाँसम्म छ त हामी कन्याकुमारीसम्म कुरा गर्छौँ। त्यहाँसम्म पुग्ने क्रममा के भयो भने तिनै ऋषि महर्षिहरू त्यहाँ पुग्ने क्रममा कति सम्झे, कति बिर्से। त्यस अर्थमा चाहिँ के छ भने त्यहाँनिर जाँदाखेरि कति चाहिँ बेला बखतमा मङ्गोलहरूले हामीमाथि आक्रमण गर्दा, मुसलमानले आक्रमण गर्दाखेरि हाम्रा धर्मग्रन्थहरू कति विनाश भएर ऋषिहरूले सम्झेको अनुसार लेख्दै जाँदा अब एउटा हिसाबले के यसलाई बुझ्न सकिन्छ भने हामी कहाँ नितान्त पहाडी समुदाय र हिमाली समुदायमा यो ठोस थियो। जस्तै होलीका पुराणसँग जोडिए पनि हामी चाहिँ नि भद्र अन्त्यमा चिरदाह गरेर विधि छ नि त, ज्योतिषको ज्योतिषशास्त्र सहमत भद्राको अन्त्य भएको दिन चतुर्दशी सकेको पूर्णिमा लागेको बेलामा चाहिँ त्यो चाहिँ गाडेको लिङ्गलाई अथवा त्यो चिरलाई भस्म गर्छौँ अनि त्यसैको खरानी प्रसादको रूपमा ग्रहण गर्छौँ भन्ने एउटा मान्यता हामी कहाँ भयो भने हामी कहाँ यो पूर्णिमाकै दिन हुने भयो।
भद्राको अन्त्य भइसकेपछि पूर्णिमाको दिन यसको अन्त हुने भयो भने अब यो त यताबाट जाने क्रममा चाहिँ उता चाहिँ के हुनसक्छ भने पहिले त होलिका मरिसक्नु पर्यो त्यहाँ त विशेष गरेर बढी होलिकामा जोडियो नि त हामी कहाँ जस्तो चाहिँ चिर गाड्ने भने त इन्डियामा त हुँदैन अथवा तराईमा हुँदैन बसन्तपुरमा मात्रै हुन्छ तराईको त हाम्रै भाग भयो के अरे इन्डियामा त त्यो हुँदैन हाम्रो नेपालमा त चिर गाडिन्छ त्यहाँ त्यहाँ 8 दिने पर्व भने त्यसरी मनाएको पनि पाइँदैन खासै भने हामी कहाँ रहेको हिसाबले चाहिँ के हो भने अब डढिसकेपछिको यात्रा गर्नुपर्छ भन्ने मान्यता त्यता बोक्या हुनसक्छ तर दुवै मान्यता गलत चाहिँ होइन किनभने होली एउटा मात्रै दिन मनाइने छैन कहीँ महिनौँ दिन मनाइने पनि छ हाम्रै देशभित्र जस्तै थारू समुदायहरूमा करिब 1 महिना नै होली पर्व मनाउने प्रचलन यहाँ अर्को महत्त्वपूर्ण कुरा यहीँनिर जोडौँ यो सांस्कृतिक अथवा चाहिँ एकता अथवा हर्षोल्लास यहाँनिर अर्को पनि छ तराई भाग भनेको विशेष गरेर त्यो भाग हाम्रो तराई भूभाग भनेको त्यो एक खालको हाम्रो आदिवासी थारू जातिको बसोबास भएको भाग हो त्यो स्वमौलिकता भएको उहाँहरूले 1 महिना मनाउनुहुन्छ भनिसकेपछि त्यहाँ अघिल्लो दिन र पछि दिनको कुनै अर्थै आएन अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने तराईका हरेक भागहरूमा यो एउटा एक खालको सालान्तर पनि हो जो कस्तो सालान्तर हुन्छ भने यहाँ लेनदेनको कुरा हुन्थ्यो नि त पहिले त अहिले पो बैंकिङ कुरा आयो विविध कुराहरू आयो त्यो बेला त के थियो भन्दा साउ महाजनहरूले गरिबहरूलाई आसामी लगाउने अनि फागुको भाका हुन्थ्यो यहाँनिर अर्को एउटा सांस्कृतिक पर्व भने चाहिँ के भने अब मैले हजुरसँग पैसा ल्याएको छु म तिर्न गएँ हजुरलाई पैसा आयो हजुर तिरेर खुसी हुनुभयो मैले आज साउ तिरेँ केही बच्यो भने यति पैसा बच्यो भनेर खुसी हुनुभयो भने अब ब्याज समेत आसामीले पैसा ल्यायो हजुर खुसी हुनुभयो होइन एक आपसमा त्यो खुसीमा ल तैँले समयमै पैसा ल्याइस् है भनेर चाहिँ उसलाई खुसी मान्नलाई साउले रङ छर्ने मैले चाहिँ हजुरले दिएर यति प्रगति गरेँ अब मैले यति आफूलाई पनि बचाएँ हजुरलाई तिर्ने उसले खुसी मनाउँदा आपसमा चाहिँ नि यो एउटा सद्भाव यता जोडिने पनि हुनसक्छ नि यो छ हाम्रो तराई भागमा फागुको भाका भन्ने हुन्छ अनि अर्को चाहिँ के छ भने अब तराई भागमा चाहिँ के छ भने अब गर्मी चढिसकेपछि विभिन्न कृषि कर्महरू गर्ने बेला हुन्छ अब के छ भने बुझाएर फेरि ब्याज बुझाएर लिने कि साउ बुझाएर लिने फेरि पुनः एउटा नवीकरणको बेला पनि हो यसको त बहुआयामिक महत्त्व यसमा धेरै कुरा छ के हजुर हामीले यो 1 घण्टा 2-4वटा विषय प्रसङ्ग जोडेर छलफल होइन कि यस्तो बहुआयामिक यसको सबै सन्दर्भहरू धेरै सम्बन्धहरू छन् जोडिदो रहेछ धेरै कुराहरू छन् जस्तो पौराणिक सामाजिक अनि यसमा कसरी धार्मिक कतै समाजशास्त्रको पनि विषय जोडिदो रहेछ समाजशास्त्रीले व्याख्या गर्ने छुट्टै छ अलि चाहिँ तपाईँको चाहिँ समाजसेवीले व्याख्या गर्ने छुट्टै छ सांस्कृतिक विधहरूले गर्ने व्याख्या छुट्टै छ धार्मिक हिसाबले व्याख्या गर्ने विषय आफ्नै छुट्टै छ आफ्नै छ यो विविधताको भित्रको रहेको यो बहुआयामिक संस्कृति हो फागु पूर्णिमा जसलाई हामीले हाम्रो मौलिकता अनुसार यसलाई किन पनि मनाउनु पर्छ भने यसमा गएर जोडिएको महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो एकताको प्रतीक हो आज त अति आवश्यक छ यो सद्भाव अर्को फेरि आयुर्वेदको प्रतीक अझ अर्को आयुर्वेद पनि जोडिन्छ किनभने जाडोमा मान्छेले कम नुहाउँछ नि यो चाहिँ एउटा अनुसन्धानको विषय हो रङ भनेको चाहिँ अहिले हामीले खेल्ने रङ जस्तो रङ थिएन नि त हाम्रो चाहिँ प्राचीन कालमा त हामी त यही वनस्पतिबाट रङ बनाउँथ्यौँ नि त प्राकृतिक जस्तो हामी जुन रातो रङ बनाउँछौँ त्यो भनेको रचना भन्ने एउटा चाहिँ बन्छ हाम्रो संस्कृतिभित्र अथवा हाम्रो आयुर्वेदमा त्यो हलेतो भन्ने एउटा बेसार भन्छौँ हामी त्यसको बुढी भनेको पोहोरको सालको अहिले फलेको होइन त्यसलाई चाहिँ नि प्रशोधित गरेर हामी रचना भनेको रातो रङ बनाउँछौँ त्यो रङ खेल्ने भने हो नि त बेसार आफैमा एउटा एन्टिबायोटिक हो नि त हरेक बिमारीको लागि काम लाग्छ जस्तै पेटको बिमारीको लागि बिमारीलाई अनि अरू विविध खालका वनस्पतिका रङहरू हरिया नीला पहेँला जे जति हामीसँग वनस्पति छन् ती वनस्पतिको रङलाई मिलाएर अझ अर्को त के छ भने हाम्रा विविध साहित्यकारहरूले के पनि गरेका छन् भने यसलाई चाहिँ नि सिंहको स्वरूप भएको पिचकारीमा रङ घोलेर एक आपसमा छ्यापाछ्याप गर्ने भनेर पनि उद्धृत गरेका छ भने ती वनस्पतिका रङहरू पानीमा मिलाएर एक अर्कालाई छर्दाखेरि जाडोमा त भरि त ननुहाइएका त्योभित्र त्यो समयमा कथम कदाचित हाम्रो शरीरमा उत्पन्न भएका रोगहरूको विनाश गर्नको लागि रङको एउटा त्यसकारण चाहिँ यो आयुर्वेद पक्ष यो रङसँग फागु पूर्णिमा मनाउँदाखेरि छालासँग जोडिएका रोगहरू निवारण हुन्छ भनेको कारण चाहिँ यो रहेछ केमिकल युक्त रङ होइन यो रङ होइन हामीले प्रयोग गरेको रङ होइन प्राकृतिक रङ
जसमा केमिकल मिसाइएको हुन, जो प्रकृतिले निर्माण गर्छ। अनि यो एउटा आयुर्वेद पक्ष भयो। अर्को के छ भने विविधताभित्रको एकता। फेरि कस्तो भने हाम्रो देशै त्यस्तो देश हो, विभिन्न संस्कृतिको अथवा पृथ्वीनारायण शाहले नै यो फागु पूर्णिमाको विषयमा जुन हुन त्यहाँ मल्लकालीन पूर्व पनि छ यहाँ यो इतिहासहरू। यो एक छोटो समयमा हामीले यसको व्याख्या गर्न सक्दैनौँ। सबै इतिहासमा चाहिँ के छ भने यहाँ अर्को कहीँ राजा महाराजाहरूसँग पनि जोडिएको छ। कस्तो भने जस्तै अश्वमेध यज्ञ गर्ने भने जस्तो त्यो झन्डोत्तोलन गर्दाखेरि म संसारको शक्तिशाली हुँ भन्नेले उठाउने भन्ने पनि हाम्रो पर्वत राजहरूको कुरा गर्दाखेरि जस्तो 2224 राज्यको कुरा गर्दाखेरि संसारको शक्तिशाली राज्य म हुँ भनेर चाहिँ पर्वतको राजाले उठाएको भन्ने पनि हामी केही इतिहासविदहरूबाट पाउँछौँ। जस्तै हाम्रो दिनेशराज गुरुसँग यस्ता कुराहरू धेरै हुन्छन्। मैले अलिकति परामर्श पनि गरेको थिएँ, किनभने अब सञ्चार माध्यममा जाँदाखेरि सकेसम्म तथ्य सत्य जाओस्, सबै कुरा सबै विज्ञ हुँदैनन् र म उहाँसँग हिजो लामो परामर्श गरेँ। मैले कोशिश जगमान गुरुङसँग पनि गरेँ, किनभने उहाँ एउटा नेपालको मूर्धन्य संस्कृत विद्वान हो। हामी त विद्वान होइनौँ, तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले हामीलाई चाहिँ यसो प्रस्तुत गरिदिएको भएर हामी अलिकति यस्तो जनता सामु जानेको ज्ञान जान पाएका हौँ। वितरण अझ फेरि मेरो त विषय पनि दिने हो, मेरो विषयभित्र पनि पर्दैन यो कुराहरू। अब जोडिन्छन्, किनभने ज्योतिष शास्त्रले नै निकालिदिन्छ होली पर्व यतिखेर पर्छ, यो दिनमा पर्छ भनेर। तर यसको व्याख्या गर्ने विभिन्न तौर तरिकाहरू छन्। मुख्यतया चाहिँ हामीले के हेर्नु पर्ने हो भने यो होली पर्व मनाउन खोजिएको चाहिँ कहिले कहिले आसुरी शक्तिहरूले विजय गरेर पनि मनाए भन्न पनि सकिन्छ। जहाँ दुईटा हिसाबले हेर्दा अघिल्लो दिन मनाएको भन्ने कुराहरूलाई के भनिन्छ भने अब भोलि चाहिँ नि होलिकाले प्रह्लादलाई डढाउँछिन् भनेर खुसी भएको भन्ने हिसाबले पनि मनाउन सकिन्छ भने विशेषतः यसलाई पौराणिक कथनसँग जोडेर सामाजिक रूपमा हामीले रूपान्तरण गर्दाखेरि मुख्य चाहिँ नि दुईटा कुरालाई हामी जोड दिन सक्छौँ। पहिलो कुरा त यो म चाहिँ किटेरै भन्छु, सामान्य आयुर्वेदिकको पनि ज्ञान भएको हुनाले यो रङले हाम्रो यो छाला रोगकोलाई उपचार नै हुने हो, यसको विधिवत रूपमा भयो भने पहिलो चाहिँ त्यो नै हो। दोस्रो चाहिँ के हो भने अन्याय अत्याचार विकृति र विसङ्गतिको अन्त्य पनि हो। अब यहाँनिर जोडौँ है, आयुर्वेद यिनीहरू जोडिन्छ। हजुर स्वस्थ भइसकेपछि जस्तै हाम्रा शरीरमा रौँहरू हुन्छन्, विभिन्न ठाउँबाट विभिन्न खालका वनस्पति रङहरू हामीसँग पसेर हामी स्वस्थ भयौँ भने त हाम्रो विचार स्वस्थ हुन्छ। हाम्रो विचार स्वस्थ भयो भने हामी समाजमा के गर्छौँ त गलत काम गर्दैनौँ र गलत कार्यको विरोध गर्छौँ। जसरी कि आज हामी, किनभने हामी जसरी रङमा विकृति आएको छ नि, हाम्रो समाजमा पनि त विकृति आएको छ नि। मनाउने कुरा त यो अहिले तरिका छ, त्यसमा पनि विकृति आएको छ। म त्यसतर्फ पनि आउँछु। भन्न खोजेको के हो भने यसको मुख्यतया चाहिँ के हो भने यसलाई तीनटा कुरा चाहिँ हामीले राम्रोसँग लिन सक्छौँ। एउटा रोगान्त, एउटा सालान्तर, किनभने हाम्रो नयाँ वर्ष त आउँदैछ नि त 1 महिनापछि। वसन्त ऋतुको आगमन र नयाँ वर्षको आगमन, आजको जाडाको अन्त्य, गर्मीको प्रारम्भ, अनि फेरि बढी गर्मी नभएको र जाडो पनि नभएको एउटा खालको ठिक्क समय। यो मौसम न जाडो न गर्मी, मौसम सन्तुलित छ। मौसम सन्तुलित हुने समयमा यसलाई मनाउनुको मुख्य कारण जुन पुराणमा जोडिए पनि हामी यसरी मनाउनुको कारण के हुनसक्छ भने सन्तुलित मौसममा नै मान्छेको मनस्थिति सन्तुलित हुन्छ। सन्तुलित भएकै अवस्थामा मान्छेले घृणा, द्वेष, ईर्ष्या, दमनलाई अलिकति कम गर्न सक्छ। अनि मैले हजुरलाई स्वीकार्न सक्छु, हजुरले मलाई स्वीकार्न सक्नुहुन्छ र समन्वय हुन्छ। मान्छे त मानव खुसी हुन्छ। खुसी समयमा के हुन्छ भन्दाखेरि हर्ष उल्लास गर्न खोज्छ, सद्भाव हुन्छ, मेलमिलाप हुन्छ, पारस्परिक सम्बन्ध हुन्छ, एकता हुन्छ। एकता भएपछि के हुन्छ? राष्ट्र बलियो हुन्छ। संस्कृति एउटा मुख्य हामीले के बुझ्नुपर्ने, समाज बलियो भएपछि राष्ट्र बलियो हुन्छ। किन संस्कृतिमा यहाँ विभेद अथवा चाहिँ विकृति ल्याउनु भनेको राष्ट्रलाई कमजोर बनाउनु हो। यूपीसी जुन रङ र अबिरसँग यो आयुर्वेदिकसँग जोडियो भनेपछि यससँग रोगको निवारण, छालाको रोगको निवारण पनि, किनकि यो विभिन्न किसिमको प्राकृतिक रङहरूलाई जोडेर बनाइएपछि अथवा त्यसलाई मिलाएर बनाइसकेपछि एउटा औषधिको उत्पादन भयो। त्यसकारण त्यसको प्रयोग गर्दाखेरि रोग स्वाभाविक निको भयो। र अर्को यो बालिएको चिरको धुवाँबाट शीतकालका अनेकौँ
रोगको कीटाणुको पनि नष्ट हुन्छ भनेर पनि जोडिदो रहेछ। त्यो पनि जोड्न अर्को पाटो यो पनि रहेछ। यो विज्ञानको पाटो हो। त्यो पनि के भने चिर भनेको चाहिँ खास वातावरण शुद्धि गर्ने हो नि। त्यहाँ त एउटा चिर भनेको चाहिँ खास अब त्यो चिरको त वास्तवमा त्यो चिरको लिङ्गो भनिन्छ। अब त्यो फेरि सबै चाहिँ त्यति ठ्याक्कै याद भएन। अब त्यो मतलब त्यसलाई चिरदाहा भनेको चाहिँ त्यसलाई के हो? यसलाई बुझ्दा चाहिँ हामीले दुईवटा कुरा बुझ्न सक्छौँ। जस्तै नेपालमा ढोन्डा नाम गरेकी राक्षसीको प्रतीकको रूपमा उभ्याइएको पनि भन्न सकिन्छ। हाम्रो कथनले त्यही भन्छ। र हामी पौराणिक कथनमा गयौँ भने होलिकाको प्रतीकको रूपमा उभ्याइएको त्यो लिङ्ग हो। जहाँ चाहिँ नि विभिन्न रङका ध्वजा पताकाहरू पनि जोडिएको हुन्छन्। यसमा फेरि अर्को चाहिँ के छ भने यो चिरहरण भन्ने शब्द जोडिन्छ। चिरहरण कहाँ जोडिन्छ भने हजुरको यहाँनिर यो कुरालाई जोड्या हुनसक्छ। चिर भन्दाखेरि जस्तो चाहिँ नि द्वापर युगको अन्त्यतिर अब त्यो एउटा कस्तो थियो भने एक खालको नारी स्वतन्त्रता रहेछ पनि भनेर बुझ्न सकिन्छ। अनि यो यमुना नदीमा चाहिँ गोपिनीहरू निर्वस्त्र नहुन्थे। अब भगवान् कृष्णलाई के लाग्यो भने उहाँ त विविध चाहिँ एउटा विज्ञानका द्योतक हुनुहुन्थ्यो। उहाँलाई के लाग्यो भने यसरी नै छोड्यौँ भने त अब अहिलेसम्म त के अरे धर्मनाश भइसकेको छैन। भोलि यदि धर्मनाश भएको खण्डमा त यहाँ चाहिँ नि अब यौनजन्य हिंसाहरू बढ्न सक्छन्। कति दूरदर्शी हुन्थ्यो भगवान् कृष्ण भने। यस पर्वलाई यौनसँग अब यहाँ म यौनसँग जोडे म यहाँनिर यसलाई म पूर्ण गर्न खोज्छु। के भन्नु खोजेँ भने त्यो पनि जोडिएको मैले देखेँ। त्यो त त्यो अलिकति केही विकृति पनि आफ्नो सोच पनि हुनसक्छ। यहाँनिर चाहिँ एउटा प्रश्न चाहिँ के पारौँ भने भगवान् कृष्णले चाहिँ अब गोपिनीहरूलाई यसै तलाउन सकिएन। किनभने उनीहरू त एकदम महान आफूलाई शक्तिशाली मान्थे गोपिनीहरू र त्यति बेला नारी प्रधान पनि थियो त्यो युग। तर त्यसपछि अब के गर्नु पर्यो भनेपछि अब उनीहरू पानीभित्र लुकेर नुहाइरहेको जमुनामा एक्लै बसेर नुहाइरहने। अनि जहाँ केटी मान्छेहरू नुहाउँछन् त्यहाँ स्नान गर्ने ठाउँमा पुरुष नजाने भन्ने चलन थियो। तर त्यो युगमा त त्यो हुन्छ। भोलि त जाला गङ्गाजीमा भनेपछि अब यो अन्त्य गर्नुपर्छ भने उहाँले भयभरका सारी लगाएर कदमको रुखलाई राखिदिनु भयो। राखिदिइसकेपछि अब समस्या के भयो भन्दा अब उनीहरू त जलभित्र बसे कति बस्ने। उनी अनेक प्रकारका अन्वय भिन्नय गर्छन्। श्रीमद् भागवतमा यो कथन विशाल छ। अनि के गर्ने अब भगवान् कृष्ण अनेक बहाना गर्नुहुन्छ। अब सुन्दै सुन्नु लास्ट भएपछि अनि एउटा यसलाई के कथनमा यो कथनमा कसरी जोडिन्छ भने अब आइन्दा तिमीहरू निर्वस्त्र नुहाउँदैनौ भने रमाइलो गर्नेहरू त के अरे तलमाथि हात राखेर आए पनि भन्छ नि आदि कुराहरू भजनमा जोड्दा अर्को तुक्काहरू जोडिन्छ। विविध रङ जोडिन्छ। तर यसको वास्तविकता चाहिँ के हो भने अब आइन्दा निर्वस्त्र भएर गङ्गाजीमा यदि नुहाउँदैनौ भने उहाँ त्यहाँ के पनि बुझाएको पाइन्छ भने गङ्गा आफैमा पवित्र हुन्। पवित्र गङ्गालाई तिमीहरूले अपमान गर्यौ र यो समाजमा एउटा विकृति फैलाउँछ यसले। अब यसको अन्त्य गर्नुपर्छ भन्ने सोच अनुसार भगवान् श्रीकृष्णले त्यो सारी त्यहाँ लगेर राखिदिनु भयो। पछि गोपिनीहरूले अन्वय विन्वय गरे। त्यो प्रतिबद्धता जनाइसकेपछि सारी दिनुभयो। उहाँहरू आफ्नो लाज छोपेर घर घर गए। त्यसैलाई चिर भनिएको भन्ने कथन पनि हामी पाउँछौँ। चिरहरण भन्ने छ नि त चिरको लिङ्ग हो। त्यसलाई पनि भन्न सक्छौँ हामी। तर विविधता भन्दा त्यो प्रतीक चाहिँ त्यसलाई दुईवटा विशेष नेपालमा जबरजस्त दुईवटा मानिन्छ। एउटा होलिकाको प्रतीक एउटा ढोन्डाको प्रतीक। र अब चिरहरणको कुरा चाहिँ चिरको अर्थ चाहिँ त्यही चिरहरणसँग जोडिएको हुनुपर्छ। र यो सायद वसन्त ऋतु अघि हामीले प्रसङ्ग उल्लेख गऱ्यौँ। यो न जाडो न गर्मी अत्यन्तै सान्दर्भिक मौसम र यो मौसमको कारणले गर्दाखेरि यो पर्वलाई फेरि यौनमय पर्वको रूपमा पनि फेरि कतै कतै व्याख्या विश्लेषण गरेको चर्चा गरेको पनि देखिन्छ। यो कहाँ गएर कसरी सान्दर्भिकता होइन यहाँनिर यसरी जोडेको हुनसक्छ। अब त्यो एउटा विज्ञानसँग अनुसन्धान गर्दै जाँदामा अब हामी द्वापर युगको नै 8,64,000 वर्ष छ। हामी कलिको चाहिँ पनि 5100 वर्ष आइसक्यौँ। कुरा के छ भने यौनसँग जोडिने भन्दा पनि यसको अर्को भाषालाई परिभाषित गरेको हुनसक्छ साहित्यकारहरूले। जस्तो मैले प्रसङ्ग त्यहाँ जोडेको साहित्यिक रूपमा पनि यसलाई अत्यन्तै महत्त्वको साथ लिँदो रहेछ। माफ गर्नु होला। मुख्य चाहिँ के छ भने साहित्यकारहरूले यसलाई यौन क्रीडामा लगेर जोडे होलान्। तर कुरा कहाँ छ भन्दा रातो रङ अथवा रातो रङ चाहिँ विशेष होलीमा प्रयोग गरिने र रातो रङ चाहिँ सौभाग्यको प्रतीक सुन्दरताको प्रतीक नारीको विशेष सुन्दरताको प्रतीक भने अर्कोतिर अर्को भाषामा बुझ्ने एउटा क्रान्तिको प्रतीक पनि हो रातो रङ। र अब वसन्त ऋतुमा त के हुन्छ भने मानिसहरूमा चाहिँ नि यौन इच्छाहरू बढ्ने क्रम हुन्छ।
जवानहरूको चाहिँ एकअर्काको दुवैको चाहिँ होलीको आदान प्रदान गर्दाखेरि भेटघाट हुँदाखेरि स्पर्श हुँदाखेरि त्यसमा चाहिँ नि भावुकता बढ्न सक्ने जोडिन सक्ने कुराहरूलाई जोडेको हुनुपर्छ। तर पौराणिक र धार्मिक हिसाबले चाहिँ यौनसँग चाहिँ जोडिएको छैन यो। अब त्यहीँनिर त्यो साहित्यिक हिसाबमा चाहिँ फेरि फागु पूर्णिमामा यौनमय त्यही कृष्णको कथालाई पनि जोडिएको देखिन्छ। कृष्णको कथालाई लिएर जोड्न के सकिन्छ भने चिरहरण भगवान् कृष्णले गर्नुभयो भन्ने श्रीमद् भागवतमा जबरजस्त व्याख्या गरेको छ। र अब निर्वस्त्र नआइरहेका मानिसहरूको लुगा लुकाइदिएपछि कस्तो अवस्था हुन्छ होला र त्यसलाई जोडेर साहित्यकारहरूले भन्नुभयो होला। तर कुरा के रह्यो भन्दा कति चिजहरू जस्तै हामीले बुझ्नुपर्ने, अब हामी एउटा सामाजिक मान्छेले बुझ्नुपर्ने, हजुर हामी जस्तो मान्छेले बुझ्नुपर्ने कुराहरू चाहिँ के हुन्छन् भने कुन युगमा के कुरा गरियो त्यो युगमा ती कुराहरू सान्दर्भिक भएर पनि ती कुराहरू प्रत्येक युगमा सान्दर्भिक नभएर असान्दर्भिक पनि हुनसक्छ। किनभने अब त्रेतायुगको मान्छे कति वर्ष बाँच्थ्यो, सत्ययुगको मान्छे कति वर्ष बाँच्थ्यो, द्वापर युगमा अब त्यो भीष्मकै हामी कथा पढ्यौँ भने द्वापर त हामीले त्यति पर जानु पर्दैन, महाभारत यो त काल्पनिक नभएर त यथार्थ हो। त्यहीँनिर गएर हेर्ने हो भने पनि त्यहाँ मान्छे कति बाँच्छ, आज हामी कति बाँच्छौँ, अथवा त्यो बेलाको मान्छेहरू कति आफ्नो इमानमा बसेर हामी अहिले कति बस्छौँ। त्यहाँ सबै कुराहरू सबै बेला सान्दर्भिक हुँदैनन् र हामीले समय सापेक्ष रूपमा के व्याख्या गर्नुपर्छ भने यसलाई अन्त्यमा गएर हामीले बुझ्नुपर्ने, हामी नेपालीले अहिलेको घडीमा बुझ्नै पर्ने नबुझी नहुने चाहिँ कुरा के हो भन्दा एकताको प्रतीक हो। अहिले एकताको आवश्यक छ हामीलाई। र अर्को कुरा के हो भने फेरि हामीलाई भएर मात्रै होइन, यथार्थ पनि त्यही हो भन्दाखेरि विकृति विसङ्गति उच्छृङ्खलता होइन, सद्भाव समन्वय र सहकार्यको रूपमा यो होली पर्व मनाउनुपर्छ आजको सन्दर्भमा हामीले। पक्कै पनि आजभोलि यो होली पर्वको उत्सवको रूपमा रमाइलो गर्ने नाममा जाँड, रक्सी, भाङ, धतुरो जस्ता नसालु पदार्थ पिएर पनि यसलाई मनाउने प्रचलन निकै बढेको छ। यो चाहिँ कहाँनिर जोडिन्छ? भाङ, धतुरो, जाँड, रक्सी, मादक पदार्थ सेवन, नसालु पदार्थ चाहिँ कहाँ गएर कसरी जोडिन्छ? यो अब फागु पूर्णिमाको यो अहिले व्याख्या गर्दाखेरि हामीले सांस्कृतिक रूपमा व्याख्या गर्दा चाहिँ के बुझिन्छ भने उपत्यकाको नेवार समुदायको कुनै पनि विशेष पर्वमा माछा अनि रक्सी, मासु आदि आफू जे कुराहरू आफूले ग्रहण गर्ने हो त्यो कुराहरू जुनसुकै देवताहरूलाई पुज्दाखेरि पनि चढाएर खाने हिसाबले जुन प्रचलन छ त्यो प्रचलन एउटा संस्कृति हो। त्यसलाई हामीले त्यसलाई अपव्याख्या गर्नु पनि हुँदैन र अपमान गर्नु पनि हुँदैन पक्कै पनि। किनभने तर त्यो मतलब यो होइन कि नेवार समुदायमा मजाले चाहिँ नि धोकेर अर्कालाई दुःख दिएर आफू सडकमा लड्नु गरी खानु भने होइन, प्रसादको रूपमा थोरैकरण गर्ने भने हो। त्यसको एउटा अर्को अर्थ पनि के पनि हुनसक्छ भने लागु पदार्थ जस्तै रक्सी सेवन नगर्ने गाँजा सामान्यतया उसले आफूले नियन्त्रण गर्न सक्ने गरी खानेभित्र चाहिँ एउटा महत्त्व के हुनसक्छ भन्दा मान्छे हल्का चाहिँ नि लट्ठ भइसकेपछि उसले नकारात्मक कुराहरू बिर्सिने र सकारात्मक कुराहरूलाई चाहिँ, किनभने हाम्रो इन्द्रिय शिथिल भइसकेपछि हाम्रो आन्तरिक शक्तिको विकास हुन्छ। आन्तरिक शक्तिको विकास हुन्छ सत्यको पथमा हिँड्छ, हो त्यसको लागि प्रयोग गरिएको हुनसक्छ। आज चाहिँ नि मजाले धोकेर सडकमा लड्ने अथवा गाँजा खाएर लड्ने अथवा अरूलाई गाली बेइज्जती गर्ने अथवा नचाहिने खालको उच्छृङ्खलता जनाउने हिसाबले यसलाई बुझिएको हो भने त्यो गलत हो। तर यसलाई सांस्कृतिक रूपमा हेर्ने भने त्यो संस्कृतिभित्र त के थियो भन्दा उहाँहरूको हरेक संस्कृतिमा हरेक कार्यमा हरेक क्षेत्रमा चाहिँ अब रक्सीको प्रयोग गर्ने चलन छ। र फेरि त्यो यहाँ अहिले मात्रै छैन, किनभने देवताहरूले इन्द्रलोकमा चाहिँ पनि त्यो के अरे सोम र सरु पिएका कथनहरू हामी पाउन सक्छौँ। र त्यसले के एउटा कुरो बुझाउन सक्छ भने हल्का एकाग्रताको लागि त्यो प्रयोग उहाँहरूको संस्कृतिअनुसार त्यो ठिक हुनसक्छ। अन्यहरूले अब कसैले चाहिँ पछि आएर जातीयता त धेरै पछिको कुरा हो कि, वर्णाश्रमको कुरा वेदको कुरा हो र जातीयता कुरा पछि कुरा हो। वर्णाश्रम त कामले हुने हो, जन्मले हुने होइन। जस्तै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर हामी भन्छौँ, त्यो त वर्णाश्रम त कामले हो। जस्तै जो क्षेत्रीय कर्म गर्छ त्यसलाई क्षेत्री भन्ने हो, जन्मले होइन नि। जस्तो जातको कुरा त अब यो हामी कहाँ खासै भन्ने हो भने जातकै कुरा गर्ने हो भने यो हामी कहाँ यो चाहिँ ठोस भारतबाट आयातित हो जातीयता कुरा चाहिँ एकदम फरकै पर्दैन। तर हामी कहाँ के थियो भने वर्णाश्रमको कुरा चाहिँ हाम्रो मौलिकता हो, जो जस्तो जसले पढाउँछ अनि कामसँग जोडियो, कामले नै काम गर्छ,
परिचय दिए हो, त्यसकै परिचय त्यही अनुरूप दिएको हो। यसरी हामीले हेऱ्यौँ भने के बुझिन्छ भने त्यो संस्कृतिभित्र त्यो चिजहरू चढाउने खाने पर्वमा देवताहरूलाई चढाएर त्यसको प्रसादको रूपमा खाने। हिन्दू धर्मसँग विविध किसिमका आयाम छन्, अनेक किसिमका पर्वहरू छन्, हामी अनेक तरिकाले मनाउँछौँ, फरक फरक तरिकाले। एउटै पर्व पनि अहिले हामीले यो फागु पूर्णिमा कुरा गर्दा पनि कहीँ होलीको रूपमा, कहीँ हामी 2 दिन मनाउँछौँ, कहीँ कतै अन्य जाति समुदायले फरक तरिकाले मनाउँछन्। अझ थकाली समुदायले त यसलाई चाहिँ कपडा लुगा, नयाँ लुगा लगाउने पर्वको रूपमा मनाउँछ। थारूले 1 महिना मनाउँछ भनेपछि यसमा यो एउटा सान्दर्भिकता राम्रो पक्ष छँदैछ, सँगै नराम्रो पक्ष पनि किन सँगै जोडेर आउँछ? यो प्रत्येक प्रश्न अथवा प्रत्येक विषय यो प्रश्नसँग पनि जोडिन्छ क्या। राम्रो पक्ष छ, हामीले यतिखेर राम्रो पक्षको चर्चा गऱ्यौँ, सँगै नराम्रो पक्ष पनि सँगै जोडिएर आउँछ। होइन, यो त यस्तो हो, कुरा के हुन्छ भने तपाईँ कुनै पनि चिज आउँदाखेरि यदि राज्य व्यवस्थापन गर्न असक्षम भयो अथवा कमजोर भयो भने त्यो संस्कृति नभएर विकृतिमा पुग्छ। होइन, यो त समाजमा एउटा विकृति त भइहाल्छ नि, किनभने एउटा तर्क गरिदिन्छ नि एउटाले। तर्क मलाई तर्कै गर्नलाई त के भयो, तर्कहरू मिल्दा जुल्दा धेरै हुन्छन्, तर कुरा के रह्यो भन्दाखेरि कसैले यो पुराणमा कथा हो, हावा गफ पनि भनिदिन्छन्। अर्को 5000 वर्षपछि पृथ्वीनारायण शाह पनि कथा हुनसक्छ, आज महाभारत जसरी कथा भएको छ। किनभने त्यो बेला चाहिँ बामपुडीकै मान्छे जन्मेलान्, अब चाहिँ ढुङ्गा होत्रा हैसा हत्यौडाले चाहिँ नेपालीकरण गर्ने हाहा र भीष्मले चाहिँ यसरी बाण हाने भनेर अहिले जसरी हामी हाँस्छौँ, भोलि अर्को 500 वर्ष अथवा 1000 वर्षपछि 5000 वर्षपछि अरू पनि हालान्, त्यो एउटा कुरा हो। तर हामी कहाँ विकृति आउनुको कारण चाहिँ के हो भने मुख्यतया चाहिँ हाम्रो मौलिकतालाई हेर्ने हो भने हामी हिन्दू धर्मावलम्बी भित्रको हामी चाहिँ के हौँ भने शैव र शाक्त हौँ के। हाम्रो ठोस मौलिकता भनेको शैव शाक्त, हामी शिव धर्मावलम्बी र देवीका उपासकहरू हौँ। र हाम्रो मुलुकको कुरा गऱ्यो भने तन्त्रले बनेको मुलुक, हामी कहाँ जेमा पनि तन्त्र जोडिन्छ। जसरी त्यो प्रतीकको रूपमा जुन राखिन्छ त्यहाँ पूजा विधि छ, जुन चाहिँ धर्मसिन्धुमा उल्लेख छ, जहाँ निर्णय सिन्धुमा उल्लेख छ, त्यहाँ तन्त्र जोडेर पूजा गरेर त्यसको वास्तविकतालाई उतारेर अन्त्य गरिन्छ। त्यो हाम्रो चाहिँ मौलिक र ठोस छ। जस्तै अहिले हामी सबै विविधताभित्र हामीले नेवार समुदायमा खोज्यौँ भने कुन चाहिँ संस्कृतिमा मौलिकता छैन। तपाईँ हामी भैरव नाचलाई हेरौँ, काली नाचलाई हेरौँ, त्यो नृत्यबाट भाइब्रेसन प्रकट गर्नेसम्म क्षमता छ कि हामीसँग। हाम्रो त्यस्तो एउटा मौलिकता हो, तन्त्र मौलिकता हो, त्यसको स्रोत हो र हामी त्यसको फेदमा पुगेर जरामा पुगेर मनाउँछौँ। हो त्यो जरामा पुगेर मनाइएका संस्कृतिलाई विकृति ल्याउनलाई केही चिजहरू आयातित भएर त्यो संस्कृतिको विकृतिको रूपमा के भने संस्कृतिको निरन्तरता दिनुपर्छ भनेर त्यो उच्छृङ्खलताका साथ बनाउनु के अर्थ छ? साहित्य, धर्म, संस्कृतिको जगेर्ना चाहिँ गर्नुपर्छ तर आफ्नो मौलिकताभित्र रहेर गर्नुपर्छ, मौलिकतालाई जोगाएर गर्नुपर्छ र त्यसको निरन्तरता हुनुपर्छ। कारण त्यो हो, अब त्यो देखिन्छ। हजुरबाउ पण्डित हुँदै नातिको के अरे बर्थडे पार्टीमा केक काटेर बत्ती निमाएर ह्याप्पी बर्थडे भन्ने हाम्रो संस्कार यति विकृत भइसक्यो कि हामी स्वयं चाहिँ विकृतिलाई जोगाउनु पर्ने मान्छे, आयातित संस्कारमा हामी रमाउन थालिसक्यौँ। त्यसकारण हाम्रो परम्परा, धर्म, संस्कृति कहाँ जान्छ भन्ने चिन्ता। अष्टचिरञ्जीवीको पूजा गरेर बत्ती बाल्ने हाम्रो जुन संस्कार संस्कृति छ, जहाँ एउटा अब आगामी दिनहरू चाहिँ प्रकाशमय होस् भनेर बत्ती बालेर हामी जन्मदिन मनाएर अब युगौँ युग नमरेका अष्टचिरञ्जीवीको पूजा गर्ने हाम्रो संस्कृतिभित्र आज यसरी आयो कि पण्डित आफै नभए छोरा नातिहरूको बर्थडे भनेर बत्ती फुकेर चट्ट केक काट्ने दिन पनि आए। भने यो के हो भने यसैले हामी कमजोर बन्दैछौँ। हो, यो कमजोरीलाई हामीले बलियो बनाउन पनि हामीले हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो विविधताभित्र चाहिँ घृणा, द्वेष र उपेक्षा होइन, एकता, समन्वय र सद्भाव र सहकार्य गर्नु जरुरी छ आजको दिनमा। पक्कै पनि हामीले यो समुदायको त्यो समुदायको यो जातको त्यो जातको कारणले भन्ने हुँदै विभिन्न कारणले विभिन्न धर्म, आयातित धर्मले हाम्रो कला, संस्कृति, धर्म, परम्परालाई चौतर्फी आक्रमण गरेको अवस्था छ। त्यसकारण यसलाई जोगाउनु पर्ने दायित्व तपाईँ हामीसँग पक्कै पनि आइसकेको छ, होइन? अब यहाँनिर अब हाम्रो सिद्धिन लाग्यो भने हामी अलिकति हामी अहिले छुटेको फेरि मान्छेको जिज्ञासा हुनसक्छ। होलिका चाहिँ होलिका पछिको अर्को 2टा प्रसङ्ग चाहिँ भगवान श्रीकृष्णको उसमा पनि जोडिन्छ। जस्तो हामीले प्रसङ्ग द्वापर युगको प्रसङ्गलाई जोड्दाखेरि केमा जोडिन्छ भने
भगवान श्रीकृष्णले त्यहाँ दुईवटा जबरजस्त कथाहरू जोडिन्छ। भगवान श्रीकृष्णले श्रीकृष्णलाई मार्न भनेर कंसले जहाँ पनि के देखिन्छ भन्दा अन्याय अत्याचार र विसङ्गतिको विरुद्ध विजय प्राप्त गरेका नै हो भन्ने बुझिने कुरा चाहिँ मार्न भनेर जाँदाखेरि भगवान कृष्णले दुध मात्र नतानेर पुतनाको प्राणै समेत तानिदिएका कारणले यस्तो बालकले पनि अद्भुत काम गर्यो भनेर खुसीले चाहिँ होली पर्व मनाइयो भन्ने एउटा कथन त्यहाँ पनि जोडिन्छ। पौराणिक गुरुहरूले त्यसरी पनि जोड्नुहुन्छ। अर्को त्यही कृष्णकै कथामा के छ भने एउटा कालिन्दिया दमन भनेको एउटा काली नागलाई भगवान श्रीकृष्णले त्यहाँ चाहिँ पुरै गङ्गाजी नै प्रदूषित बनाएर विष छरिरहेको अवस्थामा उहाँ चाहिँ नि भकुन बल खेल्दा खेल्दै बल फाले जस्तो गरेर अनि त्यो बल लिन जाने गए जस्तो गरेर त्यो कालीनागलाई दमन गरेर कालीनागलाई त्यहाँ विनाश गरेर बाहिर उहाँ चाहिँ निस्किँदाखेरि सम्पूर्ण गोपीहरूले त्यहाँ चाहिँ भगवान कृष्णले त चमत्कारित काम गरे भनेर मनाएको पर्व पनि जोडिन्छ। अनि अर्को त महत्त्वपूर्ण कुरा हामीले यहीँ के जोड्नुपर्छ भने यी रङ्गित रङहरू जुन चल्ने छ अब मान्छेले चाहिँ विजय उत्सव मनाउँदाखेरि अब अहिले चुनाव जित्दा होस् अथवा केही कुरा गर्दा होस् अझै रङ हालेर चाहिँ विभिन्न खालले रङ हालेर माला लगाएर मान्छेहरूलाई चाहिँ बोकेर उठाएर हिँडिराखेका हुन्छन् भन्दाखेरि यो एउटा कस्तो हेर्दाखेरि तराईमा मनाइने जुन होली भनिन्छ त्यसमा त गीत सङ्गीत बढी देखिन्छ। विभिन्न किसिमका गीत सङ्गीत नाच नृत्यहरू पनि देखिन्छ। हुन त हर्षोल्लास भन्ने बित्तिकै यो स्वाभाविक रूपमा गीत सङ्गीत हुन्छ। तर अझ भन्नु पर्दाखेरि चाहिँ के छ भने यसको वास्तविकतालाई दुईटै समुदायले जोडदारका साथ मनाएको हुन्छ। हामी सबैले मनाउँछौँ, चित्त कसैले दुखाउनु पर्दैन। धेरैभन्दा धेरै यसलाई चाहिँ एकदमै भित्रदेखि ओतप्रोत भएर दुईवटा समुदायले बढी मनाएको पाइन्छ। तीनवटा समुदाय पनि भन्नु चाहिँ तराईवासी र नेवार समुदायले चाहिँ विशेष जोडतोडका साथ मनाएको हुन्छ। तर होली यस्तो हो, यस्तो एउटा पर्व हो यहाँ कुनै जात वर्ग समुदाय र कुनै लिङ्ग विभेद छँदै छैन, छँदै छैन। जुन जात जाति धर्म संस्कृति मानिले मनाए पनि हरेकले मनाएका छन्, हरेकको सहभागिता छ र हरेकमा खुसीको आदान-प्रदान छ। खुसी रमाइलो के रूपमा सद्भावकै रूपमा एकताकै रूपमा मनाएको देखिन्छ। तर हामीले यसमा यिनीहरू हजुरलाई रोकौँ, यसलाई हामीले केवल हर्ष उल्लास र खुसीलाई मात्रै कायम नराखेर यस्तो वास्तविकतालाई खोजेर यसको महत्त्व र परम्परालाई पनि बुझेर अनि यसको सही कार्य किन मनाइयो त हामीले चाहिँ अन्याय अत्याचार गरेर मनाउने कि अन्याय अत्याचारको अन्त्य गरेर मनाउने भन्ने कुरा चाहिँ आजको सन्दर्भमा सडकमा देखेका विकृति जबरजस्त रङ लगाइदिने होलीको नाममा लोला हान्ने हिलो छाप्ने जस्ता विकृतिहरू पनि छन्। राज्यले कडाइ पनि गरेको छ, युगले पनि दिँदैन। किनभने विमतिमा कसैलाई कसैप्रति कसैले केही पनि गर्न नपाइने आजको युगको कानुनी मान्यता हो भने धर्मशास्त्रले पनि के भन्छ भने कसैलाई दुःख दिनु हुँदैन। कसैलाई रोग होला, कसैलाई फेन्ट हुने रोग होला, कसैलाई एलर्जीको रोग होला। अनि अर्को कुरा के भने हामी कस्तो पानी हाल्छौँ कि अर्कालाई भन्दा जे पनि खनाइदिनु पाइन्छ त्यसलाई भनिन्छ अमानवीय कार्य। शास्त्र संस्कार र संस्कृतिलाई प्रयोग गर्ने अमानवीय कार्य गर्यो भने त त्यसको अर्थ के, त्यसको वास्तविकता के हुन्छ? त्यसकारण विधि जोगाएर परम्परालाई नै जोगाएर परम्परालाई जोगाउने परम्परालाई त शक्तिशाली बनाउँदै पर्व मनाउनु पर्छ। तर विकृति र विसङ्गति अन्याय अत्याचार अनि यो अहिले जुन व्यथिति छ यो होली अथवा यो फागु पूर्णिमाले सबैमा यस्तो एउटा सद्बुद्धि आओस् कि कसैमा दासत्व होइन, स्वाभिमानता समानता र सम्मान खोज्ने होइन सम्मान दिने प्रवृत्ति प्राप्त होस् र कसैप्रति घृणा द्वेष होइन। के भने यहाँ त कस्तो हुन्छ भने आजकल त हामी हरेक क्षेत्रमा के देख्छौँ भने कि देवत्वकरणै गरिदिने जे भए पनि कि दानवीकरण गर्ने। यसको हामीले अन्त्य गर्नुपर्छ। यो फागु पूर्णिमासँग चाहिँ हामीले के प्रतिबद्धता जनाउँ, के प्रण गरौँ भने जे कुरा नि अति भयो भने अब यो हामीसँग समय छैन। ज्योतिषीय हिसाबले अब हामी अत्यन्तै कठिन अवस्थामा पुगेको छौँ। हाम्रो राष्ट्र पनि कठिनमा छ, हामी समाज पनि कठिनमा छौँ। यो फागु पूर्णिमासँग चाहिँ म यहाँहरू सम्पूर्णलाई यहाँ मार्फत के भन्न चाहन्छु भने विकृति विसङ्गति र अन्याय अत्याचारको विरुद्ध लड्ने होइन कि एकता गर्ने, समन्वय गर्ने, सद्भाव निर्माण गर्ने र कुरा गरेर खाने होइन काम गरेर खाने प्रवृत्तिको निर्माण गर्ने र यो संस्कृतिको विकास गरौँ र विविधताको एकतालाई अझै मजबुत बनाउन कोसिस गरौँ भन्छु मैले चाहिँ। पक्कै पनि यो फागु पूर्णिमाको सान्दर्भिकता अथवा यसको सान्दर्भिकता मनाउने प्रचलन विश्वमा हेर्दाखेरि चीन, भारत, इन्डोनेसियामा फरक फरक तरिकाले
यसलाई चीनमा चाहिँ चोइस भनेर बनाइदियो रहेछ। अब यो इन्डोनेसिया र श्रीलङ्कामा चाहिँ म्यानमा भनेर बनाइदियो रहेछ भने थाइल्यान्डमा पानीको पूजा गरेर पनि बनाइदियो रहेछ भनेपछि बौद्ध मन्दिरमा भिक्षुहरूले दान दिएर मनाउँदा रहेछन् भनेपछि यसको बहुआयामिक रहेछ बनाउने तरिका। जुन संस्कार र जुन संस्कृति छ तर मूल सम्बोधन फागुकै भइसकेपछि हामी त्यसलाई नामलाई चाहिँ ए वैदिक हिन्दू संस्कारबाट नै सुरु भएको मान्न सकिन्छ। होइन, यो त संसारको जे जति कुराहरू छन् तपाईँको अहिले हामीले जता जे भन्दै गए पनि यसको सुरुवात भनेको जुनसुकै संस्कार संस्कृति जुनसुकै धर्म त त्योभन्दा सर्वश्रेष्ठ त वैदिक सनातनै हो नि। त्यसमा फेरि इन्डोनेसियामा चाहिँ यसो नाचगानका साथ मनाइदो रहेछ। होइन, यो त नाचगान त जहाँ हर्ष उल्लास हुन्छ जहाँ विजय उत्सव हुन्छ त्यहाँ भइहाल्छ, त्यसलाई अचम्म मान्नु परेन। हास्य व्यङ्ग्य पनि गरेर मनाइदो रहेछ। एउटा खालको रङमा रङ्गी बिरङ्गी हुँदाखेरिको एउटा रमाइलो पक्ष पनि त हो नि। त्यसलाई अब हास्य व्यङ्ग्य गर्नलाई सबै कुरा छुट भएको बेला हो नि त। जस्तो चाहिँ यो बेला राणाकालमा पनि धेरै चाहिँ नि रमाइला कुराहरू भन्ने आफूलाई केही कुरा मन लागेको कुराहरू भनेको इतिहासहरू हामी पाउँछौँ। मल्लकालमा त्यस्तै छ, अनि लिच्छवी कालमा पनि छ यसको इतिहासहरू। हामी विविधतामा छ। हामी यसलाई 14औं मनुमध्ये एक मनुको जन्मदिन पनि भनिन्छ भन्दाखेरि यो धेरै छ। यसको शैक्षिक रूपमा पनि मनाइदो रहेछ। शैक्षिक हिंसा अथवा लैङ्गिक हिंसाको अन्त्यको रूपमा पनि मनाइदो रहेछ। फेरि जसरी जे भन्दै गए पनि यसले बुझाउन खोजेको चाहिँ के हो भने विविधताभित्रको एकता र सबैमा मानव जातिभित्रको समन्वयता र सहकार्य सहयात्रा र समृद्धिको प्रतीक हो भनेर बुझ्न सक्छौँ। त्यसकारण मानवको काँचुले फेर्ने, पशुपक्षीको काँचुले फेर्ने, हरेक कुरा, वन्यजन्तुको काँचुले फेर्ने, वसन्त ऋतुको प्रारम्भ पनि यो वनस्पतिहरूले चाहिँ पात झरेर नयाँ पात पलाउने, गुराँस फुल्ने समय, एकदम हरेक फुल्ने। गुराँस मात्रै होइन, हामी त किन राष्ट्रिय फुल भएर हाम्रो सबैको मनमा गुराँस गएको हो। सबै फुलहरू नै वसन्त ऋतुमा फुल्छन्। जोस जाँगर कामुकता यही वसन्त ऋतुको कारणले, यही वसन्त ऋतुको आगमनसँग पाण्डु जस्ता चाहिँ महान राजाले पनि यही वसन्त ऋतुको समयमा यस्तै आश्रममा बसिरहेको समयमा माद्रीप्रति आकर्षित भएर उहाँलाई श्राप परेको थियो। अनि आकर्षित हुँदाखेरि वसन्त ऋतुकै कारणले उत्प्रेरित गराइदिएको कारणले उहाँ चाहिँ नि माद्री भन्ने उहाँको कान्छी रानीप्रति उहाँ आकर्षित हुनुभयो, सम्भोग गर्नुभयो, उहाँ मर्नुभयो। अनि कुन्ती चाहिँ 5वटा छोरा बोकेर बसिन् भन्ने हामी महाभारतमा इतिहास पाउँछौँ। किनभने त्यो संस्कृत समयमा, त्यो वसन्तको समयमा, वसन्त ऋतुको समयमा त एउटा कुरा के चाहिँ हुँदो रहेछ भन्ने कुरो बुझ्ने। पाण्डु जस्तिका वीर इमान्दार त्यस्ता चाहिँ अब ती चाहिँ भरत वंशका मानिसहरूमा पनि त्यो धैर्यता टुट्दो रहेछ भन्ने कुराको प्रमाण पनि त्यहाँ महाभारतमा हामी पाउँछौँ। र विविध छ यसको, प्राकृतिक हो, प्रकृतिसँग हामी विविधताको प्रकृतिलाई हामीले जित्न खोज्यौँ भने नष्ट हुन्छ। हामी देख्दै आछौँ प्रकृतिलाई हामीले जित्न प्रयास गर्दाखेरि थुप्रै नष्ट भएका प्रकृतिसँग प्रयोग गर्दाखेरि हामीले के गर्नुपर्छ भने उनी प्रकृतिको सहमतिमा जानुपर्छ। प्रकृतिको सहमतिमा विमतिमा सहकार्य गर्नुपर्छ हामी मानव जातिले, त्यो सबैभन्दा अथवा जीवित जातिहरूले। आज हामीले निकै सान्दर्भिकताका साथ विभिन्न कोणबाट, विभिन्न आयामबाट यसको आज जुन हामीले हर्षोल्लासका साथ मनाउँदैछौँ फागु पूर्णिमा, यसको बारेमा चर्चा छलफल गऱ्यौँ। यो समय र समाजको लागि आभार व्यक्त गर्न चाहन्छु यहाँलाई पनि र यहाँको सम्पूर्ण सगरमाथा टेलिभिजन परिवारलाई म हार्दिक कृतज्ञता अर्पण गर्छु। किनकि म यो योग्य व्यक्ति होइन लाग्छ मलाई, तर यो हुँदा नि आम दर्शक सामु विविध रूपले प्रस्तुत भइरहेको व्यक्तिमा आज यो सन्दर्भमा मेरो आफ्नो मैले अनुभव गरेको, मैले पढेको, मैले जानेको, मैले बुझेको कुराहरू समय सापेक्ष रूपमा आम दर्शकमा राख्ने अवसर दिनुभयो। त्यसको लागि म फेरि पनि धन्यवाद। आम दर्शकलाई नमन, यहाँलाई पनि नमन। आज हामीले विशेष गरी फागु पूर्णिमाको सन्दर्भमा छलफल गरौँ। यसको सान्दर्भिकता बहुआयामिक देखिन्छ। हरेक कोणबाट यसको महत्त्व दर्शाइएको छ। कतै यसलाई प्रेमका कुरासँग, कतै प्राकृतिकसँग, कतै औषधि उपचारसँग, कतै नाचगानसँग, कतै धार्मिकताकासँग, यसरी बहुआयाम तरिकाले मनाइने यस पर्वलाई हर्षोल्लासका साथ, सद्भावका साथ, मेलमिलापका साथ र एकताको प्रतीकको रूपमा मनाऊ। आजको विषय प्रसङ्ग थियो फागु पूर्णिमा। सबैलाई शुभकामना। आजको यो फागु पूर्णिमाको यो विषय प्रसङ्ग चर्चालाई यहीँ टुङ्ग्याउँछु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।